नमस्ते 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 हार्दिक स्वागत तथा साहित्यकालीन न्यानो अभिवादन। नेपाली साहित्य संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूमा आज पनि तपाईहरु समक्ष उपस्थित भएको छु केही नयाँ साहित्यिक कोसेली लिएर। हामीलाई हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। यदि तपाईले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। त्यस्तै गरी भिडियोहरू हेरिसकेपछि र साहित्यिक रचना सुनिसकेपछि तपाईहरुको सुझाव सल्लाह प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। त्यस्तै गरी लाइक गर्नुहोला र मन परेमा शेयर पनि गरेर अन्य साहित्य प्रेमी साथीहरू समक्ष पनि पुर्याउनुहोला भन्ने मेरो अनुरोध। आज पनि नयाँ कोसेली लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आजको कोसेलीका रचनाकार हुनुहुन्छ नारायण सरगम। उहाँको घर चाहिँ अर्घाखाँची जिल्ला सिद्धगंगा नगरपालिका वार्ड नम्बर 4 हो भने उहाँ अहिले हाल काठमाडौँमा रहेर अध्ययन गर्दै हुनुहुन्छ। उहाँका केही गजल र मुक्तकहरू लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। फेरि पनि यही आग्रह सहित उहाँका रचनाहरूलाई तपाईहरु समक्ष वाचन गर्ने अनुमति चाहन्छु। मायाको भुमरीमा पार्नेको याद आयो, मेरो मुटुबाट बसाई सर्नेको याद आयो, लाखौं लाख सपना देखाए भुलाएर गरिबको मायालाई मार्नेको याद आयो, मेरो मुटुबाट बसाई सार्नेको याद आयो। चुरी फुरी गर्दै बनावटी माया गरी, चुरी फुरी गर्दै बनावटी माया गरी मेरो सोझो दिल चुर्नेको याद आयो, गरिबको मायालाई मार्नेको याद आयो, मेरो सोझो दिललाई चुर्नेको याद आयो। कहिले यो समस्या कहिले त्यो समस्या भेट गरौँ भन्दा सधैँ टार्नेको याद आयो, कहिले यो समस्या कहिले त्यो समस्या भेट गरौँ भन्दै टार्नेको याद आयो, तिमी नै हौ मेरो दिलको राजा भन्दै गर्दा अचेल त बोली पनि बार्नेको याद आयो, अचेल त बोली पनि बार्नेको याद आयो। संसार जित्छु भन्थी तिमीले साथ दिएमा, संसार जित्छु भन्थी तिमीले साथ दिएमा, संघर्षको आँधी यात्रामै हार्नेको याद आयो, मायाको भुमरीमा पार्नेको याद आयो, मेरो मुटुबाट बसाई सार्नेको याद आयो। पक्कै पनि माया प्रेममा थोरै अलिकति केही कुरा भएर बिछोड भइसकेपछि एउटा एक किसिमको मनमा उत्पन्न हुने भावनाहरूलाई उहाँले अति मिठो शैलीबाट यहाँ चाहिँ रचना गर्नुभएको छ। त्यस्तै गरी उहाँको दोस्रो गजललाई पनि वाचन गर्ने अनुमति चाहन्छु। विपत्तिले नेपालीको मन जलाएको छ, विपत्तिले नेपालीको मन जलाएको छ, रोग भन्दा पनि शोकले ज्यान गलाएको छ, खोइ कस्तो भाइरस रहेछ कुन्नी अचम्मको, आज विश्व समुदायलाई नै हल्लाइरहेको छ, विपत्तिले नेपालीको मन जलाएको छ। हाम्रा देशका नेताज्यूलाई अवगत भयो त, हाम्रा देशका नेताज्यूलाई अवगत भयो त, रेमिट्यान्सले नै हाम्रो देश चलाइरहेको छ, विदेशीले परीक्षणको लागि पठाउने भन्दा औषधिमा बाँच्ने आश बल्ल पलाएको छ, औषधिमा बाँच्ने आश बल्ल पलाएको छ, विपत्तिले नेपालीको मन जलाएको छ, रोग भन्दा नि शोकले ज्यान गलाएको छ। पक्कै पनि यो अहिले कोरोना महामारीमा विश्व समुदाय रहेको अवस्थामा नेपालको वर्तमान परिप्रेक्ष्यलाई उहाँले चाहिँ राम्रो शब्दमा उन्नु भएको छ। त्यस्तै गरी उहाँको तेस्रो गजललाई पनि वाचन गर्ने अनुमति चाहे। हलचल मच्यायौ म कहाँ आएर तिमीले, लट्ठ पार्यौ विरतीका गीत गाएर तिमीले, आजकल मेरो नाम सुन्दा पनि रिसाउँछौ रे, मौसमी माया अर्कैसँग लगाएर तिमीले, हलचल मच्यायौ म कहाँ आएर तिमीले। नाना थरी कुरा काट्दै हिँड्छौ रे आजकल, नाना थरी कुरा काट्दै हिँड्छौ रे आजकल, मेरो सारा नाम अनि दाम खाएर तिमीले, आँसु र पीडा सबैको एउटै हो ए निष्ठुरी, आँसु र पीडा सबैको एउटै हो ए निष्ठुरी, गरिबलाई छोडिदेऊ धनीलाई पाएर तिमीले, गरिबलाई छोडिदेऊ धनीलाई पाएर तिमीले, हलचल मच्चायौ म कहाँ आएर तिमीले, लट्ठ पार्यौ विरतीका गीत गाएर तिमीले।
त्यस्तै गरी उहाँको अत्यन्त राम्रो अर्को गजल पनि तपाईहरु समक्ष पस्किन अनुमति चाहन्छु। आजकल भमराले फुललाई बिर्सिएको छ, आजकल भमराले फुललाई बिर्सिएको छ, मायालुले प्रीतिको मूललाई बिर्सिएको छ, इज्जतको सवाल हराएकै भएर होला, मान्छेले आजकल कुललाई बिर्सिएको छ, आजकल भमराले फुललाई बिर्सिएको छ, मायालुले प्रीतिको मूललाई बिर्सिएको छ। खोलावारी पारी हुँदा पुलको मौवा गाउनेहरू, खोलावारी पारी हुँदा पुलको महिमा गाउनेहरू, खोला तरेपछि पुललाई बिर्सिएको छ, खोलावारी पारी हुँदा पुलको महिमा गाउनेहरू, खोला तरेपछि पुललाई बिर्सिएको छ। अड्डा अदालत सक्कली प्रमाण खोज्छ यहाँ, हो भन्ने मान्छेको हुललाई बिर्सिएको छ, हो भन्ने मान्छेको हुललाई बिर्सिएको छ। नारायण सरगमका गजलहरू हामीहरूले सुन्यौँ यति बेलासम्म। उहाँले मुक्तक पनि अत्यन्त राम्रो रच्नुहुन्छ, त्यसकारणले गर्दाखेरि उहाँका केही मुक्तकहरू पनि वाचन गर्ने तपाईहरु समक्ष अनुमति चाहन्छु। उसको बोली सुन्दा किन भावनामा बहन मन लाग्छ, उसकै खातिर हरेक दुःखलाई पनि सहन मन लाग्छ, जीवनको रंगीन तरङ्गको आफ्नै एउटा कहानी बन्यो, अनुभव र अनुभूति लेख्न भन्दा नि कहन मन लाग्छ, उसको बोली सुन्दा किन भावनामा बहन मन लाग्छ। त्यस्तै गरी अर्को मुक्तक पनि छ। कोही भन्छन् मायाले संसार चलाउँछ, कोही भन्छन् मायाले संसार चलाउँछ, म भन्छु मायाले सधैँ मुटु जलाउँछ, साँच्चीकै माया भन्ने चिज भाइरस हो, कोही भन्छन् मायाले संसार चलाउँछ, म भन्छु मायाले सधैँ मुटु जलाउँछ, साँच्चीकै माया भन्ने चिज भाइरस पो हो, आँखाबाट छिरेर पुरा शरीर गलाउँछ, आँखाबाट छिरेर पुरा शरीर गलाउँछ। त्यस्तै गरी अर्को मुक्त पनि पढ्न चाहन्छु। टुटेका मनका चाहनाको के कुरा गर्नु, बनावटी तिम्रो भावनाको के कुरा गर्नु, जिन्दगी जसो तसो एक्लै जिएको थिएँ, तिमीले बनाएको बहानाको कुरा के गर्नु, तिमीले बनाएको बहानाको के कुरा गर्नु। अति नै राम्रो मुक्तक रच्नु भएको छ। त्यस्तै गरी उहाँको अर्को मुक्तकलाई पनि तपाईहरु समक्ष वाचन गर्ने अनुमति चाहन्छु। जिन्दगीले धेरै कुरा सिकाएर केही लुकाएको छ, जिन्दगीले धेरै कुरा सिकाएर केही लुकाएको छ, आँखा चिम्ली विश्वास गर्दा कसैले झुकाएको छ, कसैको विश्वास गर्नुहुन्न आजकल यो जमानामा, जिन्दगीले धेरै कुरा सिकाएर केही लुकाएको छ, आँखा चिम्ली विश्वास गर्दा कसैले त झुकाएको छ, कसैको विश्वास गर्नुहुन्न आजकलको जमानामा, मेरो मनको कुनामा बसी कोमल मुटु दुखाएको छ, मेरो मनको कुनामा बसी कोमल मुटु दुखाएको छ। त्यस्तै गरी यो श्रृङ्खलाको अन्तिम मुक्तक तपाईहरु समक्ष वाचन गरेर सुनाउन चाहन्छु। सिद्धान्तहरू हराउँछ सृजनात्मकता हराएपछि, सिद्धान्तहरू हराउँछ सृजनात्मकता हराएपछि, प्रगति भन्ने कसले गर्छ समस्या सँगै डराएपछि, दुःखले सुख साट्न सिक्नुपर्छ जिन्दगीभरि साथी, सिद्धान्तहरू हराउँछ सृजनात्मकता हराएपछि, प्रगति भन्ने कसले गर्छ समस्या सँगै डराएपछि, दुःखले सुख साट्न सिक्नुपर्छ जिन्दगीभर साथी, जिम्मेवारी बोध भयो तब गल्तीमा वा कराएपछि, जिम्मेवारी बोध भयो तब गल्तीमा वा कराएपछि, जिम्मेवारी बोध भयो तब गल्तीमा वा कराएपछि। नारायण सरगम उहाँ चाहिँ अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 मा बस्नुहुन्छ। उहाँको घर हो भने उहाँ अहिले हाल काठमाडौँ बसेर अध्ययन गर्दै हुनुहुन्छ। उहाँका केही गजल र मुक्तकहरू तपाईहरु समक्ष वाचन गरेर मैले सुनाएँ। यदि तपाईहरुसँग पनि यस्तै केही साहित्यिक रचना, कथा, कविता, गजल, मुक्तक अथवा निबन्धहरू छन् भने तपाईहरुले हामीहरूलाई प्रेषण गर्न सक्नुहुन्छ। हामीहरू तपाईका ती साहित्यिक रचनाहरूलाई वाचन गरेर यसरी नै युट्युब मार्फत विभिन्न श्रोता तथा दर्शक सामुन्ने ल्याउने जमर्को गर्नेछौँ। तपाईहरुले यति बेलासम्म मलाई सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा आजलाई तपाईहरु समक्ष बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा पुनः पनि हाम्रो भेट हुने बाचा सहित अहिले तपाईहरुसँग छुट्ने
अनुमति चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।